अझै ब्याडै छ कन्डिसन, दाउन्नेको उकालोमा खाएको जस्तै धुलो फिल भएको क्या मलाई फर्स्ट टाइम। ओए महाकार कस्तो आएको हो त, के गरे ल सही। वेलकम टु माई ब्लग है। ल जुन कुरा मेरो आँखाले देखिरहेको छु त्यो कुरा हजुरहरूलाई मैले क्यामेराबाट देखाउन नसकौँला होइन। मलाई नमस्ते बडाले नरो, वेलकम ब्याक अगेन टु माई अनदर ब्लग एन्ड दिस इज हाई फ्रम द पोखरा अगेन है। अहिले म आएको छु यता लेक साइडमा, यु क्यान सी। फेरि अहिले लेक साइडमा आयो भनेर फेरि यस्तो तारै तार रोडे रोड देखायो भन्ने लागिरहेको होला होइन। लेक साइड र हामीहरूको यता पछाडिपट्टि छ होइन। एन्ड हियर इज माई टिममेट बडाले नरो, सो उहाँहरूलाई नि वेलकम गर्नुपर्ने हुन्छ। ल अझै दाइ वेलकम टु माई ब्लग है। यो दोस्त वन्स अगेन वेलकम टु माई ब्लग। दाइले लिएर आउनु भएको क्या र अब यहाँ स्पेसल ठाउँमा अब के पाइन्छ त त्यो खाइदिनु पर्ने हुन्छ। बुलडक ए के अरे हाम्रो ऊ पाउँदैन, जर्मन सेफर्ड पाउँदैन। जस्ट डिस्केको बडाले न रहेछ यहाँ। अहिले हामीहरू यसो चिया कप हानिनेर आएको छौँ यतातिर हल्का घुम्ने भनेर पनि। मौसमले एकदमै डेन्जर च्यालेन्ज हानिरहेको छ है। आमामामा यस्तो हावाहुरी चलेछ के हुने आज मलाई थाहा पनि छैन। हो बडालियन के हो खाने होइन अनि कफी केटीसँग च्याट गर्न पाएपछि त ओहो दिदीलाई भन्ने केटीलाई पठाउने स्न्याप बाप्पा गाह्रो छ। सिङ्गल मात्र धेरै छैन, चारजना मात्र गर्लफ्रेन्ड छ भन्ने। म त हेर्दाखेरि मात्र चोर जस्तो देखिने बडाले नै, खास असली चोर त यस्तो हुन्छ नि पछितिर त बुमराङ हान्ने होला नि त नि। ल बडाले न र हाम्रो यो बुलडक बारमा आएर यहाँ बर्गर चाहिँ मिठो हुन्छ भन्ने सुनेर मैले बर्गर मगाएको छु। अब बर्गर खाइदिनु पर्ने हुन्छ होइन। यहाँनिर झरेको यहाँ मेरो प्यान्टको तिमीलाई कि यो बर्गर क्या अघि तिमीले खाएन यो बर्गर। बर्गर मैले पनि पहिला नि यति खान्थेँ क्या, तर खास अस्ति अरे यस्तो गर्दैन रहेछ क्या यो भयो होइन। यसलाई चाहिँ यस्तो समाएर यसलाई फ्लिप गर्दैन रहे क्या, मतलब कि एउटा प्रोहरूले चाहिँ यसरी खान्छन् रे भन्ने सुनेको मैले पनि ट्राई गर्दैछु। लेट्स सी है कस्तो हुन्छ। ल दोस्त तिमी पनि ट्राई गरेर उल्टो मुनि गर न मान ल दियो एक दुई तिन। मजा आयो नि यसरी खान। अल राइट बडाले नरो, मेरो खाजा साजा खाएर टक्क पारेर माथि घुम्नको लागि आएको छौँ होइन डाँडाकोतिर। अनि मलाई चाहिँ दोस्तले एउटा डाँडामा लिएर आएको छ, नाम काउ डाँडा। काउ डाँडामा आएको छु अहिले चाहिँ म होइन। सो हियर यु क्यान सी द भ्यू। आमामामा यस्तो बवाल छ है, के भन्ने यार। जुन कुरा मेरो आँखाले देखिरहेको छु त्यो कुरा हजुरहरूलाई मैले क्यामेराबाट देखाउन नसकौँला होइन। तर लाइक एकदमै असम क्या, बब्बाल छ क्या। हेर्नु न ल उयो यति माथि हाइटमा आएछ हामीहरू। सो बडाले नरो, हामीहरू अझै काउ डाँडाको खास एक्चुअली माथि अझ मेन भ्यु पोइन्टमा आएको होइन। जेस झन् दामी रहेछ। अब हामीहरू निस्किन लाग्यो होइन, चटपट खायो गएर चटपट खाएको हल्का क्लिप अब के बनाइरहनु सबै कुराहरू भनेर। सो मेरो बाइक चाहिँ यहाँ अड्डाइरहेको छु मेरो बेबीलाई। अब हामीहरू निस्किन आँटेको एकदम अधेर भइसक्यो। जेस पोखरामा आएर पनि यतिको एउटा डाँडामा गएर एकदम रिफ्रेस हुनु मन थियो, चिसो हावा खानु मन थियो, चिसो हावा खाइयो एकदम बबाल। अब निस्किने बेला चाहिँ म राइड गर्दिनँ, मेरो दोस्तले राइड गर्छन्। किन भन्दाखेरि ऊ मसँग बस्न डरायो रे होइन, हर एक टर्निङमा दोष यसरी काट्ने होइन, तिमी यस्तो गर्दो रहेछ यस्तो गर्दो रहेछ र दोस्तले भने होइन। सो अब दोस्तको राइड हेर्नु जाँदैछ। ल तान तर सक्दैन क्या तिमी तान्न त। ल बडाले नरो, चल
जानुपर्ने हुन्छ साथीलाई, अब राइड गर्छु होइन। पनि राइडर पक्का आएको ओख्ने राइडर, अझ हात बच्चा धेरै चलाउँदो रहेछ नि, मेरो क्लचले डाला जस्तो छ यो। लोटाउन पाइँदैन हे साथी। हेलो एन्ड गुड मर्निङ बडालेनहरू, आज चाहिँ पोखराबाट म काठमाडौँ फर्किँदैछु होइन, एकदम हतार पनि भइरहेछ। यता मैले मेरो बाइकदेखि लिएर सबै सामान रेडी गरिसकेँ र साथीलाई नै अब छोडेर जानुपर्ने भयो है। ल केही छैन, जेस राम्रो तरिकाले राखेको साथीले चाहिँ, जेस यत्तिको भएपछि अनि टक्क पोखरातिर नै आउन रमाइलो हुन्छ नि त होइन, फेरि आऊ बस यताउता गर्दा झ्याउँछ। सो यहाँबाट लिएर अब म निस्किन लागेको छु, एकदम धेरै हतार भइसक्यो साथीलाई नै हतार भइसक्यो। युट्युब च्यानल हेर्छ भाइहरू, ल सब्सक्राइब गर है। म काठमाडौँ फर्किन लागौँ ल ल, मेरो फेरि युट्युब च्यानल सब्सक्राइब गर्यो भने त बटालियन भन्नुपर्छ नि, थाहा छ कि नै बटालियन। हेलो बटालियन भन त, ल बटालियन बटालियन ल दोस्त ल ल आया। अलराइट बटालियनहरू अब निस्किनु पर्ने हुन्छ। अलराइट बटालियनहरू, सो हाम्रो ट्रिप स्टार्ट भइसक्यो। आज पनि के गर्दा गर्दा छिटो हिँड्छु भनेको, अलिकति ढिलो भइहाल्यो यार। पोखरा छोडेर जाने मन त थिएन यति छिटै, फेरि पनि आउने छु छिटो नै पोखरेली बटालियनहरूलाई भेट्नको लागि। फाइनल्ली बटालियनहरू, आइ एम लिभिङ पोखरा सिटी। सो एकदमै रमाइलो भयो है पोखराको बसाइ चाहिँ, एन्ड स्पेसल्ली थ्याङ्कफुल टु माई फ्रेन्ड है, उसले गर्दाखेरि मलाई एकदमै धेरै सजिलो भयो क्या यहाँ पोखरा आएर होइन, बस्नेदेखि लिएर खानेकुराहरू हरेक कुराहरूमा उसले नै म्यानेज गरिदियो, त्यो कारणले गर्दाखेरि मलाई केही पनि गाह्रो परेन बटालियनहरू होइन। जस्तो मलाई आफ्नो घरमा फिल हुन्थ्यो त्यस्तो नै फिल भयो क्या यो ठाउँमा आएर है। सो एकदमै धेरै थ्याङ्कफुल छु मेरो साथीको लागि, अलिकति साथीसँग धेरै टाइम स्पेन्ड गर्न पाइएन किन भन्दाखेरि साथी पनि आफ्नो कलेजको कारणले गर्दाखेरि एकदमै बिजी, उसको टाइम फेरि एकदमै अल्टर टाइपको क्या, घरि क्लास कति बजे घरि क्लास कति बजे है, आमा त्यस्तो हुँदो रहेछ उसको चाहिँ, त्यो कारणले गर्दाखेरि अलिक धेरै टाइम स्पेन्ड गर्न पाएन। त्यही पनि जसोतसो गरेर अलिअलि गरेर भए पनि टाइम स्पेन्ड गऱ्यौँ। अनि पोखरेली बटालियनहरूलाई म फेरि पनि छिट्टै नै भेट्न आउनेछु भन्ने वाचा गर्छु है। अब त आउने जाने चलिरहन्छ पोखरेली बटालियनहरू, काठमाडौँमा मात्र चलपल दिएर भएन, पोखरामा पनि चलपल दिनु पऱ्यो नि त। सो यता चाहिँ हामीहरूको पोखरा इन्टरनेसनल एयरपोर्ट हेरिकेन्सी चाउथेमा छ है, अहिले फेरि यतातिर यो बाटो बनाउन लागेको रहेछ, त्यही भएर एकदमै धेरै धुलो एकदमै उड्याएको छ, काठमाडौँको जस्तो फिल आइरहेको छ मलाई चाहिँ होइन, जस्तो पोखरा भनेर टाइपको फिल हुन्थ्यो नि त पहिला त, धुलोसुलो केही पनि उड्दैन नि त त्यस्तो हुन्थ्यो, अहिले त त्यो टाइपको भाइब्स आइरहेको छैन क्या किन भन्दा फाल्टो बनाइरहेछ। अस्ति अब अँधेरोमा आएको बेला हेर्दा पाइएन गएर, अलिअलि अँधेरोमा खासै देखिएन, यस्तो बनाउनु लागेको रहेछ सायद यहाँ आकाशे पुल बनाउनु लागेको हो कि चोक बनाउनु लागेको, आइएम कन्फ्युज है। आमामामा ढुलो हेर्नु त बटालियनहरू, ल ल ल ल ल नारायण घाट देख्यो, उता बुटलको बिचको धुलो जस्तो छ क्या, सेम धन्यतिरको धुलो जस्तो देखिरहेको छ क्या क्यामेरामा, कस्तो ओ माकर कस्तो आएको हो यो त, थैट अगाडिको गाडीलाई धन्य उडाइदिन्थ्यो यार अगाडिको त्यो सुमोलाई यार। बटालियनहरू म चाहिँ यहाँ तालचोकमा आइपुगेँ होइन, अस्ति म आएको बाटो चाहिँ उता दमौलीबाट भित्र छिरेर यताबाट यो तालचोक यो वे टु बेगनास ताल, यो बेगनास ताल बाटोबाट आएको थिएँ नि त। सो आज चाहिँ म न्यू रोड ट्राई गर्न जाँदैछु, म मेन हाइवे नै हाइवे जान्छु होइन काठमाडौँसम्म, यहाँदेखि मुख्लिङसम्मको अब कस्तो छ हेरौँ, दमौलीबाट उता मुग्लिनको त मलाई थाहा नै छ, यहाँबाट दमौलीसम्मको वे चाहिँ कस्तो छ भन्ने कुरा म एक्सपिरियन्स गर्न जाँदैछ। पहिला मजाले पिच हुने बेला चाहिँ म हिँडेको, अब अहिले बनाउँदाखेरि कस्तो छ के छ कन्डिसन होइन, यहाँदेखि दमौलीसम्मको दमौलीबाट उता त अब कहीँ पिच कहीँ फोर लेनको एकदमै दामी नै थियो होइन बाबालाई थियो, यहाँदेखि अब कस्तो छ लेट्स सी। बटालियनहरू म चाहिँ यसरी ओभरटेक गर्दै गर्दै नजिकै नजिक गइसकेको थिएँ क्या यो गाडीको नजिकै होइन, यो गाडीको पछाडि चाहिँ प्लिज किप डिस्टेन्स लेखेको छ क्या, अनि त्यो देखेर चाहिँ मलाई झ्याप्पै याद आइरहेको क्या, अनि ल म चाहिँ अलिकति डिस्टेन्स बनाउँछु है भन्ने टाइपको, त्यो मान्छेहरूलाई कतिपय कुराहरू लाइक यस्तो गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ होइन,
तर रिमाइन्डर मिलिरहेको हुँदैन नि त. अनि यही कुरा चाहिँ अब म यहाँ नजिकै पुगेपछि अनि त्यहाँ पढेँ क्या मैले, कतिपय कुराहरू यस्तै हुन्छ क्या बडालेनहरू होइन, हामीलाई एक्चुली थाहा चाहिँ हुन्छ होइन तर रिमाइन्डर मिलिरहेको हुँदैन क्या. एकदम राम्रो गर्नुभएछ, जे सेफ्टी लगाएर हिँड्नु त रहेछ राम्रो एकदम. ए ल ल ल सल्का इ ल ल ल ल ल जेस उहाँले पनि सेफ्टी गार्ड लगाएर हिँड्नु भएको रहेछ क्या, एकदम राम्रो. धेरै केही नभए पनि होइन नि गार्डहरू टक्क एल्बो गार्डहरू चाहिँ लगाउनु पर्छ बडालेनहरू. धेरै होइन 15-20 हजार जति आफ्नो सेफ्टीको लागि हजुरले खर्च गर्नुभयो भने पछि लगभग एकदमै रियर चान्स हुन्छ क्या चोट लाग्ने, यदि बाइचान्स कतै क्रास भइहाल्यो भनेपछि पनि होइन. जहाँ अब 15-20 हजारले धेरै कुराहरू बचाउन सक्ने हुन्छ, त्यही 15-20 हजारले बचाउने कुरा चाहिँ हजुरको 2-4 लाखै खर्च हुने पनि एउटा कन्डिसन आउनसक्छ क्या एक्सिडेन्ट भइसकेपछि. सो सेफ्टीमा चाहिँ कति पनि कम्प्रोमाइज नगर्नु होला बटालियनहरू होइन, मेरो मनैबाट रिक्वेस्ट यो हजुरलाई भनेको भन्दा नै रिक्वेस्ट, बाहिर ट्राभल गर्ने बेला चाहिँ ट्याक्क पारेर सेफ्टी चाहिँ अप्नाउनु होला है. त्यो माथिदेखि त्यो खस्नु होला है, ए जम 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 के गरे घरि आउने भन्छ घरि जाने भन्छ अनि कहाँ हुन्छ त भने. माथिदेखि त्यो ढुङ्गाहरू खस्छ भनेर रहेछ क्या बटालियन, माथि माथि बाटो बनाइरहेको रहेछ त्यही भएर रहेछ क्या बटालियनहरू. यस्तो डेन्जर मुत्ला थियो यार, यहाँ र बल्ल बल्ल पाइ यार पेट्रोल पम्पनिर. यो ब्याग पनि कस्तो सिट भएको क्या आज त, कहिले बाङ्गिँदैन, अस्ति बोकेर आउनु त बाङ्गिया थिएन, आज त बाङ्गेको बाङ्गे गरेर यसलाई सन्चो छैन जस्तो छ यो ब्यागलाई पनि आज. अहिले यो ठाउँ चाहिँ दौली नै रहेछ हौ यो त दाइ, दौली हो ए जतिको हाम्रो मुगलिनबाट दौलीसम्मको बाटो बनाएको छ, दमौलीबाट यता पोखरासम्मको बाटो चाहिँ त्यति बनाइसकेको चाहिँ छैन, अझै ब्याडै छ कन्डिसन, एकदमै धुलो, लास्टै धुलो खायो भने मलाई त्यही त भने त्यो बुटोलको त्यो दाउन्नेको उकालोमा खाएको जस्तै धुलो फिल भएको क्या मलाई फर्स्ट टाइम. ला डेन्जर हजुरले पनि देख्नु भएको होला भिडियोमा. ए यो ठुलो पुल भनेको यो पुल रहेछ यार, त्यो त मैले भिडियोहरूमा देखाएको थिएँ ठुलो पुल. यो राइड गर्ने बेला पिसाब चाहिँ धेरै अड्काइराख्नु हुँदैन, फेरि यतातिर मात्र ध्यान हुन्छ होइन, अनि फेरि यता बाटोतिर ध्यान हुँदैन, फेरि एक्सिडेन्ट हुने चान्स हुन्छ नि त. त्यही भएर चान्स पाउने बित्तिकै ठाउँ पाउने बित्तिकै सबैजना राइडरलाई मेरो सजेसन भनेको मुचिहाल्नु होला बयास दमौली. दमौली कहाँ बयास भन्ने ठाउँ रहेछ नि त, मलाई थाहा थिएन यार. त्यो यहाँबाट चाहिँ जाने यो बडालेनहरू होइन, अस्ति न पहिलोचोटि म पोखरा उता रिस्कल्न गएको बेलामा चाहिँ यताबाट चढेर माथिदेखि गएको थिएँ, अनि त्यही भएर म उतादेखि आउने बेला यता यता जाने भन्ने सोच गराइरहेको थिएँ, बट म अलिकति उतै पछाडिबाट नै सर र चढेर उता डाइरेक्ट भेटाएँ क्या. हो बडालेनहरू अस्ति चाहिँ म हो यहाँनिरबाट गएको थिएँ होइन, यो बुल्दी खोला पुलबाट सर यो गएर नि त्यहाँ मिट हुँदो रहेछ क्या, त्यताबाट गयो भने पनि यताबाट गयो भने पनि जेस कस्तो हुन्छ, दुइटा बाटो गयो भने एउटै पोइन्टमा जोइन हुँदो रहेछ क्या. त्यो भएर यो कन्स्ट्रक्सन लाइनमा त लास्टै गाह्रो है बटालेनहरू, यो कन्स्ट्रक्सन साइटमा काम गर्ने मान्छेहरूलाई त लास्टै रेस्पेक्ट गर्छु क्या, यति दुःख हुन्छ धुवा धुलो दिन रात नभनेर काम गरिराख्नुहुन्छ क्या उहाँहरूले. अलराइट बडालेनहरू, म रेस्ट पनि हुन्छ प्लस खाजा खानको लागि चाहिँ म बिचमा अड्डेको छु होइन. सो यो ठाउँलाई चाहिँ मिलन नगर भन्दो रहेछ, हियर यु क्यान सी ट्याक्क है, यहाँ चाहिँ अलिकति जेस अरू ठाउँभन्दा अलिक धुलो पनि कम उठ्दो रहेछ, प्लस राम्रो रहेछ ठाउँ चाहिँ खाजा खानको लागि. यो मुगलिनबाट ट्याक्क कटेर यता कति किलोमिटर पर्छ थाहा चाहिँ भएन, तर यहाँदेखि मुगलिन चाहिँ जेस अलिकति नजिकै नै छ फेर्सी, अब यहाँदेखि मुगलिन नजिकै छ अनि त्यहाँबाट फेरि काठमाडौँको अब हजुरलाई डिस्टेन्स थाहा छ. त्यही हो लेट्स सी. अलराइट बडालेनहरू, मेरो खाजा आइसक्यो होइन, अब खाजा जे पाएँ त्यही खाँदिनँ क्या अरे म, हजुरलाई थाहा पनि छ आज अहिले त जे मनलाई त्यो पनि खाने गरिरहेको छु. यसो चना र अन्डा चाहिँ अहिले खानु लागेको छु, धेरै भयो हो चना अन्डा पनि नखाएको,
सो आज खाएर अब यसो ट्राभल गरौँ न, हल्का जुस पनि आउँछ कि होइन। अब यो लोकल त डेन्जर छ त, अर्कै छ त, क्वाक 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 कति पुड्के हो यहाँ त। यो त धेरै लोकल कुखुरा हो जस्तो लाग्यो हौ दिदी। जापानिज कुखुरा हो त्यो, कति सानो छ भने 4 वर्षको। यो सोको लागि यत्तिकै पाले क्वाक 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 क्वाक। ल हेलो, वेलकम टु माई ब्लग है। ल नयाँ सब्सक्राइबरहरू, नयाँ बटालियनहरू भयो तिमीहरू, हेलो बटालियन भन। ल अलराइट बटालियनहरू, अहिले म बिच बाटोमा अड्डिएर होइन टक्क काँक्रा खाँदैछु होइन, कति कुदाउनु क्या कति चलाउनु भने आज चाहिँ मजाले चिजमा काठमाडौँ जाने भनेर म रोक्दै रोक्दै आनन्दले आइरहेको छु होइन। भन्दै आम काँक्रा खान आम। दिदीको गराक बढाइदिउँ भनेको भागिहाल्नु भयो। हेलो हेलो, खानियो खान्छौ? खाइ खाइ वाक्क पऱ्यो होला। यता माथि गाउँ छ। ए कति माथि छ? ए ऊ त्यो माथि, ए ल बटालियनहरू यहाँ माथि चाहिँ गाउँ रहेछ है, यता माथि। मेरो बाइक चाहिँ यहाँ यता राखेको छ मेरो बेबीलाई होइन, हेर यु क्यान सी बटालियनहरू। यो पानी चाहिँ मजाले 24 घन्टा आउँदो रहेछ, खाना पनि मिल्ने रहेछ होइन। यसरी प्याक गरेर नेचुरल पानी खानु मजा छ क्या दिदी। यो ठाउँलाई कृष्ण भिर होइन, हाम्रो ब्रदरले पनि हेर्नु त रहेछ होइन बटालियनहरू। ल उहाँले पनि अब हेलो भनिदिनु, हेलो बटालियन भन्नु त। ल रमाइलो लाग्छ त्यस डुल्दा डुल्दा होइन, नयाँ नयाँ मान्छेहरूसँग भेटघाट गर्नु एउटा छुट्टै आनन्द छ होइन, नयाँ नयाँ मान्छेहरू छैन। सो त्यही हो, ब्रदर चाहिँ अलि माथि बस्नु भएको छ क्या, अलि लाजाउनु भयो अरे, त्यही भएर अलि माथि बस्नु भएको छ, नजिक नआउने रे। बडालनहरू यो गाडी चाहिँ भर्खर 2 महिना भएको रहेछ हाम्रो नेपालमा लन्च भएको होइन, उता प्रदेश नम्बर 3 हाम्रो तराईकोबाट होइन, हेर्दा चिटिक्क पर्ने टाइपको। अब यो त इन्डियन गाडी भइहाल्यो हाम्रो इन्डियाको, यो हाम्रो नेपालमा लन्च भएको फर्स्ट टाइम 2 महिना जति भयो अरे दाइ। हेलो भन्नु। ल ल उहाँ नै हो ड्राइभर दाइ। ल ल ल खानु पऱ्यो हाम्रोसँग है। ल भुनु, बाई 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 बाई। ल ब्रो ल भाइ सी, ल दिदी है, ल ब्रो ल ओके। अब यस्तै अब हिँडिरहेको हुन्छु, अब हेरौँ अब कहिले हुन्छ। ल युट्युब जान्छ सब्सक्राइब गर्नु नबिर्सिनु है। ल लास्टचोटि हेलो बटालियन भन्नु त। ल सही हो, मेरो बान त फेरि चलपल दिँदै हिँड्ने छ होइन, ब्लगर भइसकेपछि अलिकति यतिको चाहिँ चलपल दिनुपर्ने हुन्छ। जसले पनि हिँडेछ हिँडेछ कुदाछ कुदाछ होइन, बाहिरको मान्छेहरूसँग लोकल मान्छेहरूसँग धेरैजना बोलेको हुँदैन नि त, अनि खास एक्चुअल भ्लगिङ गरिसकेपछि चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ म देखाउन जाँदैछु अबको भ्लगिङमा होइन। हो यत्तिकै छ, अब युट्युबमा हेर्नु न, हिँड्नु हिँड्नु अगाडि हिँड्नु। केटाहरू युट्युबर होइन भनेर मास्क खोल्ने त हेर्न मिल्छ अरे क्या। ल आम्मामा के साह्रो जाम हो यार बटालियनहरू, यो त लास्टै चाहिँ जाम भयो त यार, त्योभन्दा अगाडि अब जान पाइएला जस्तो छैन। ए ल ल ठिक छ, ल मैले भ्लग बनाएर राखेको छु, वेलकम टु माई भ्लग है। ल ल हेलो बटालियन भन्नु त। ल थ्याङ्क यू थ्याङ्क यू। ल कहाँ गएर आएको हजुरहरू? ए कहाँ हो घर? ए ठिक छ जाउँ, म त पोखराबाट आएको। अँ केटाहरूसँग भेटघाट भयो तर केटाहरू अलि हातेर चलाउँदो रहेछ। यो काठमाडौँदेखि यताको यो बाटो कहिले बन्छ? हे प्रभु हे सरकार, छिटो बनाउनु पऱ्यो सरकार, यसरी भएन सरकार। बटालियनहरू अब यहाँबाट काठमाडौँ त सबै यस्तै हो क्या, लाइनै लाइनमा हिँड्ने, अब अलिअलि अलिअलि ठाउँबाट छिराउँदै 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 काठमाडौँ पुग्ने हो। ए देखो बटालियन, आम्मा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  बटालियन रो लेट्स गो, उताबाट के आन्छ ल्याङ हुन्छ फेरि। त्योमा डट बाइक भएको त यस्तो उडाउँथ्यो भनेको, के गर्नु डट बाइकै छैन।